नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। चालू आर्थिक वर्षको 9.5 महिना बितिसक्दा पनि विकास बजेट 30% पनि खर्च हुन सकेको छैन। साधारण खर्च घट्दैन, खर्च नहुने विकास बजेट मात्रै हो। बजेट नै खर्च गर्न नसक्ने अवस्था किन आयो? त्यसै पनि यो चुनावको वर्ष हो। चुनावको वर्षमा अनपेक्षित रूपमा बढी भन्दा बढी काम हुने गरेको थियो, तर यसपटक विकासका कामले गति लिएको देखिएन। विकास बजेट खर्च गर्न नसक्ने प्रवृत्तिको अब अन्त्य हुनुपर्छ, नत्र देशमा अर्थमन्त्री किन चाहियो? दुई जना अर्थ सचिवको औचित्य के हो? महानिर्देशक र आयोजना प्रमुखहरूलाई किन पाल्ने? पहिले जस्तै अवस्था रहने हो भने तीन तहको सरकारको आवश्यकता किन रहेर? तीन तहका सांसदलाई किन पाल्ने? अब विकासलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। विकासमा भइरहेका ढुला सुस्तीको पहिचान भइसकेको हो। सरकारले ढिला सुस्ती गर्नेलाई खोजी कारवाही गर्नुपर्छ। बजेट माग्ने तर मागे अनुसार काम नगर्ने राजनीतिक नेतृत्वदेखि अधिकारीहरूलाई मुख्य जिम्मेवारीबाट किनारा लगाउनै पर्छ। समयमा काम पुरा गर्ने व्यवसायीलाई पुरस्कृत र कृत्रिम बहानाबाजी गर्नेहरूलाई दण्डित गर्नै पर्छ। अब न्यूज बुलेटिनको हेडलाइन्स। सभापति देउवा लगायतका शीर्ष नेता सहित कंग्रेसले देशव्यापी चुनावी सभा गर्ने, एमालेको चुनावी सभामा अध्यक्ष ओलीको गठबन्धन, विरोधी चर्को भाषण। बढ्दो ब्याजदर र पर्याप्त कर्जा नपाउने अवस्थाका कारण निजी क्षेत्र मर्कामा अर्थतन्त्रमा समस्या आउँदा समेत बैंकहरू नाफामुखी भएको आरोप। एकातर्फ ब्याज बढ्नु, अर्को नयाँ कर्जा प्रवाह नहुनु। इन्टरनेट सेवा प्रदायकलाई विदेशी मुद्रा सटही सुविधा दिने निर्णय, सरकारले लचकता देखाएसँगै इन्टरनेट सेवा काटिने सम्भावना टर्यो। नेपाली फुटबलमा देखिएको विवाद समाधानमा एन्फाको चासो, छलफलका लागि बोलाइएकोमा खेलाडीहरू सकारात्मक, आन्तरिक कलह समाधान हुने अपेक्षा। र अमेरिकी सर्वोच्च अदालतमा परेको गर्भपतनको कानूनी मान्यता बारेको मुद्दामा सर्वत्र चासो, 1973 मान्यता पाए पनि अबदेखि गर्भपतन अवैध हुने सम्भावना चुलियो। हामी निरन्तर न्यूजमा छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन केही समयका लागि मात्रै भएको दावी गरेका छन्। मंगलबार एमाले मेसीनगरले आयोजना गरेको स्थानीय निर्वाचन तथा वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले गठबन्धनको चर्को आलोचना गरेका हुन्। किरण जिल्लामा चर्को भाषण गर्दै गठबन्धनलाई देशको पीडाको संज्ञा समेत उनले दिए। उनले वैशाख 30 गठबन्धनलाई निर्वाचनको माध्यमबाट पन्छाउनु पर्ने र त्यसको लागि सबैले एमालेमा मत हालेर दुई तिहाईका साथ विजय गराउन आह्वान समेत गरे। आसन्न स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै भरतपुरमा सत्ता गठबन्धन दलको वृहत आमसभा हुने भएको छ। 22 वैशाखमा केन्द्रीय बस टर्मिनलमा गठबन्धनका 5 दलका केन्द्रीय नेताहरूको सहभागितामा आमसभा हुन लागेको हो। आमसभालाई प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल,
नेकपा का अन्य नेताहरू साथै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, केन्द्रीय सदस्य शेखर कोइराला, महामन्त्री गगन थापा लगायतले सम्बोधन गर्नेछन्। त्यस्तै जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको केन्द्रीय तहका नेताले पनि आमसभामा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। आमसभामा घर घरबाट जनसहभागिता जुटाउनको लागि व्यापक तयारी थालिएको छ। सत्ता गठबन्धनले भरतपुरको मेयरमा माओवादी केन्द्रबाट रेणु दाहाललाई उम्मेद्वार बनाएको छ भने उपमेयरमा काङ्ग्रेसबाट चित्रसेन अधिकारी उम्मेद्वार रहेका छन्। अब स्थानीय तह निर्वाचन विशेष न्यूज। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिताका सबै बुदाहरूको पूर्ण रूपमा पालना गर्न सञ्चार माध्यमहरूलाई आग्रह गरेका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आचार संहिता विपरीतका दृश्यहरू प्रसारण भएको प्रति सञ्चार माध्यमहरूलाई ध्यानाकर्षण गराएका छन्। सामुदायिक रेडियो प्रसारक संघले मंगलबार काठमाडौँमा जारी गरेको निर्वाचन आचार संहिता सार्वजनिक गर्दै उनले निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गरेर मात्रै निर्वाचन स्वच्छ र निष्पक्ष हुने टिप्पणी गरे। प्रमुख निर्वाचन आयुक्त थपलियाले दृश्यहरू निर्वाचन आचार संहिता विपरीत भए त्यसले आम मतदाताहरूमा नकारात्मक असर पर्नेतर्फ पनि सञ्चार माध्यमहरूलाई सचेत गराए। जारी गरेको होस् वा निर्वाचन आयोगले जारी गरेको होस्, यी भनेका नैतिक बन्धनहरू हुन्। यस्ता विषय वस्तुहरूलाई हामीले स्व नियन्त्रणको औजारबाट यसलाई म आफै पालना गर्छु भन्ने हाम्रो प्रतिबद्धताबाट स्व अनुगमनको विधिबाट र साँच्चै भन्ने हो भने आत्मा समीक्षाको हतियार प्रयोग गरेर कार्यान्वयन गर्न सक्छौँ। म सबैलाई यसै अनुसार यसको कार्यान्वयन होस् गरेको सामुदायिक रेडियो प्रसारक संघको निर्वाचन आचार संहितामा मतदाता र मतदान प्रक्रियालाई नकारात्मक रूपमा प्रभावित पार्ने मनसायले कुनै पनि विज्ञापनलाई समाचारको रूपमा प्रस्तुत नगर्न समेत सचेत गराइएको छ। स्थानीय तह निर्वाचन नजिकैसँगै हामीले विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरूलाई त्यहाँको ताजा अवस्थाबारे, चुनावी माहौलबारे बुझ्नको लागि प्रत्यक्ष सम्पर्कमा जोडिरहेका छौँ। यसै क्रममा सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनी प्रत्यक्ष भिडियो सम्पर्कमा जोडिनु भएको छ। दिलीप हामीलाई सुन्दै हुनुहुन्छ? सिराबाट टिभी जर्नलिस्ट दिलीप सहनी प्रत्यक्ष जोडिनु भएको छ। दिलीप, हामी स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै विभिन्न जिल्लाहरूको ताजा अवस्थाबारे जानकारी दिएका छौँ। प्राविधिक कारणवश दिलीपसँग कुराकानी हुन सकेन। अब बाँकी न्युजहरू। दलित अधिकारको विषय हरेक राजनैतिक दलको प्राथमिकतामा पर्ने गरेको छ, तर निर्वाचनका समयमा भने दलित उम्मेद्वार उठाउन आनाकानी गर्ने प्रवृत्ति पुरानै हो। आसन्न स्थानीय निर्वाचनमा समेत यो प्रवृत्ति दोहोरिएको छ। महिलाको सहभागिता नै कम देखिएको यस निर्वाचनमा दलित समुदायका महिलाको सहभागितामा झनै दयालाग्दो अवस्था छ। एक रिपोर्ट। आसन्न निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लागिसकेको छ। दलहरूले लामो रस्साकसीपछि यो विषयमा निर्णय गरेका हुन्। तर 753 स्थानीय तहका लागि दलहरू तथा स्वतन्त्र रूपमा 153,220 उम्मेद्वारहरू देखिए पनि प्रमुख दलले प्रमुख र उपप्रमुखमा दलितलाई प्राथमिकता नदिएको देखिन्छ। दलित महिलाको प्रतिनिधित्व त झनै टिठ लाग्दो छ। मुलुकभरका 6,743 मध्ये 160 त दलित समुदायबाट उम्मेद्वारी नै नपरेको निर्वाचन आयोगको तथ्याङ्क छ। उम्मेद्वारमा दलितको सहभागिता कम हुनुमा मुलुकका प्रमुख पार्टीहरू जिम्मेवार रहेको आरोप छ। यही विषयमा नेपाली कंग्रेसका सहमहामन्त्री जीवन परियारसँग हामीले कुराकानी गरेका छौं। गठबन्धनको कुरालाई जोडेर मात्र यहाँनिर हामीले आफ्ना
आफ्ना कमी कमजोरीहरूलाई पनि ढाकछोप गर्न भएन। गठबन्धन हुँदै गर्दाखेरि गठबन्धनबाट उठ्ने नेतृत्वलाई पनि त दलित समुदायबाट प्रतिनिधित्व गराउन केन्द्रले केही भूमिका खेल्न सक्थ्यो। कहीँ कतै चुक्नु भएको हो कि तपाईँहरू चुके जस्तो लाग्छ? होइन, पहिलो कुरा हामीले पार्टीका विभिन्न मिटिङहरूमा छलफलहरूमा मैले र मेरा म लगायतका साथीहरूले पनि स्पष्ट रूपमा चाहे त्यो महिलाको सवाल होस् चाहे दलितको सवाल होस् अथवा मधेसीको सवाल होस् हामीले यो विषय उठाउन छोडेका छैनौँ। होइन, तथापि के हो त भने मैले अघि नै भनिसकेँ एउटा मेजर जुन एउटा मिसनमा नेपाली कङ्ग्रेस पार्टी लागेको छ त्यो मिसन पुरा गर्ने नाममा महिलाहरू पनि सहीद हुनु परेको अवस्था छ। त्यसमा पनि दलित महिलाहरू त झनै नगर्ने संख्यामा यसपालिको निर्वाचनमा भाग लिने अवसर जुटेको छ। यो आफैमा मैले अघि नै भनिसकेँ यो आफैमा एउटा चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। नेतृत्व विकासका सवालमा पनि कहीँ कतै प्रश्न उठ्ने गर्छन्। त्यो किसिमको वातावरण अलिक कम छ या अन्य समुदायभन्दा दलित समुदायमा या भनौँ अझ पिछडिएका वर्गहरू भनेर चिनिने समुदायहरूमा नेतृत्व विकासको वातावरण पनि त्यो किसिमले भएको छैन भन्ने कुरा छ नि त। यो पार्टीले त्यो कुरामा ध्यान नदिने हो कि या तपाईँहरू यत्रो लामो समयदेखि राजनीतिमा हुनुहुन्छ तपाईँहरूले उहाँका लागि त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्नका लागि खासै मतलब नगर्नु भएको चासो नदिनु भएको? त्यसो त होइन, हामीले नेतृत्व विकासका लागि वास्तवमा नेपाली कङ्ग्रेस पार्टीले दलित समुदायको सवालको कुरा गर्ने हो भने हामीले 2054 सालदेखि नेपाली कङ्ग्रेस पार्टीले नेपाल दलित सङ्घ भन्ने भातृ सङ्गठन निर्माण गरेर 77 जिल्लामा विभिन्न क्षेत्रमा प्रदेशमा हामीले प्रतिनिधित्वको चाहिँ सुनिश्चित गरेका छौँ। नेपाली काङ्ग्रेसको 12 महाधिवेशनदेखि नै अहिले 14 महाधिवेशन भर्खर सम्पन्न गरेका छौँ, 12 महाधिवेशनदेखि नै प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना महाधिवेशन प्रतिनिधि ल्याउने व्यवस्था गरेका छौँ। र यहाँले सोध्नु होला त्यो त दलितको लागि भयो, तथापि दलित महिलाहरू पनि ती महाधिवेशन प्रतिनिधिमा धेरै ठुलो संख्यामा आउनु भएको छ। राज्य सञ्चालनमा सबै वर्ग क्षेत्र र समुदायको उल्लेख्य सहभागिता सुनिश्चितताका लागि विभिन्न कानुनी प्रावधान छन् तर तिनको कार्यान्वयनमा प्रमुख पार्टीहरूका पार्टीगत स्वार्थ हावी भइदिँदा अवस्था दयनीय देखिन्छ। यो अवस्था सुधार गर्न सबै पक्षले गहन रूपमा काम गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टंककला तिमिल सेना काठमाडौँ। हामी निरन्तर न्यूजमा छौँ। दर्शकवृन्द, यति बेला वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको प्रक्रिया निकै अगाडि बढिसकेको छ र हामीले विभिन्न जिल्लाबाट हाम्रा टिभिजन अडियोस्टहरू मार्फत त्यहाँको अवस्था के छ भनेर निरन्तर रूपमा जानकारी लिइरहेको छौँ। यसै गरी यति बेला हामीसँग सिराहाबाट हाम्रा टिभिजन अडियोस्ट दिलीप सहनी हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। दिलीप अहिले सिराहाको समग्र चुनावी माहौल के छ छोटकरीमा बताइदिनुहोस् न। एकदमै पक्कै पनि हामी सिराहा जिल्लाको सिराहा सदरमुकामबाट यतिखेर लाइभ बसेको छ, प्रत्येक प्रसारणमा छौँ। अन्य जिल्लाहरूकै तुलनामा यस जिल्लामा पनि चुनावी माहौलहरू एकदमै अगाडि बढाइराखेको अवस्था छ। यहाँनिर 17 पालिका जसमध्येका 8 नगरपालिका र 9 गाउँपालिकामा जम्मा 141 उम्मेदवारीहरू अगाडि बढिराखेको अवस्था मध्येमा 297 मेयर पदका लागि मेयर पद तथा उपाध्यक्ष के अरे प्रमुख गाउँपालिकाको अध्यक्ष पदमा उम्मेदवारी दिइसक्नु भएको छ। जसमध्ये यहाँनिर हामीले डाटा नै प्रस्तुत गरिरहँदाखेरि यो 17 पालिकामध्येमा 141 गाउँपालिकाको मेयर पद अथवा अध्यक्ष पदको लागि 156 जम्मा नगरपालिकाको लागि उम्मेदवारी दिनुभएको छ भने 164 वडामा पनि उम्मेदवारीहरू दर्ता भइसकेको अवस्था छ। जसमध्येका सिराहा नगरपालिकाको जुन 22 वडामध्येमा सबभन्दा बढी यहाँको वडाहरूमा सबभन्दा बढी उम्मेदवारीहरू दर्ता भइसकेको अवस्था छ र चुनावी प्रचार प्रसारहरूकै अगाडि बढिराखेको बेला यो आउँदो 30 चुनावमा जुन दलहरूले प्रमुख दल कहीँ कुनै पनि अवस्थामा कहीँ कुनै स्थानहरूमा गठबन्धन केन्द्रीय गठबन्धनलाई समर्थन गर्दै कतिपय अवस्थामा स्वतन्त्र उम्मेदवारीहरू दिँदै अगाडि बढिराखेको छ र उहाँहरू पालिकाको प्रत्येक वडाहरूदेखि लिएर गाउँपालिका स्तरसम्म चारैतिर उहाँहरूको विभिन्न पार्टी दलका नेता कार्यकर्ताहरूले चुनावी माहौल र प्रचार प्रसारमा जुटेका छ। बिना
चाहे जस्तो अब यति बेला चाहिँ आम मानिसले चाहिँ अहिले निकै गुनासो मात्रै छ, जनप्रतिनिधिहरूले चाहिँ केही काम नगरेको भन्ने किसिमको गुनासोहरू आइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ गुनासोकै बावजुद पनि त्यहाँका प्रतिनिधिहरू चाहिँ अहिले चुनावी प्रचार प्रसारमा पनि होमिएका छन्। यसलाई चाहिँ त्यहाँका प्रतिनिधिहरूले कसरी फेस गरिरहेका छन्, त्यहाँको चुनावी आकर्षण चाहिँ मुख्य चाहिँ के हुनसक्छ, छोटकरीमा बताइदिनुहोस् न। पक्कै पनि बिना कतिपय अवस्थामा यहाँनिर 17 जुन पालिका छ स्थानीय पालिकामा अधिकांशमा लगभग उम्मेदवारहरूको जुन पार्टीबाट पुनः दोहोरिने उम्मेदवारी पनि दर्ता भएको हामीले पाएका छौँ र त्यही अनुसारका उहाँहरू चुनावी रणनीति चुनावी माहौलहरू चुनावी प्रचार प्रसारमा अगाडि बढिराखेको छ। जुन गत चुनाव जितेर उहाँहरू 5 जुन कार्यकालहरू पुरा गरिसकेको अवस्था छ, अझ पुनः 5 कार्यकालका लागि पुनः उहाँहरू उम्मेदवारी दिएर पुनः दोहोरिने गरी चुनावी मैदानमा उहाँहरू चाहिँ उत्रिसकेपछि यहाँका पक्कै पनि कतिपय अवस्थाका कतिपय पालिकाका स्थानीय बासिन्दाहरू निकै नै रुष्ट भएको अवस्था देखिन्छ। हामीले ग्राउन्ड जिरोबाट यतिखेर बोलिरहँदाखेरि त्यहाँका स्थानीयहरूले यो अब 5 उहाँहरूले गर्न नसके काम पुनः पनि त्यसलाई जिताएर आगामी फेरि पनि उहाँहरूले जितेर हाम्रो मागहरू पुरा गर्छन् त, अथवा उहाँहरूले घोषणापत्रमा जारी गरेको घोषणापत्रहरू अनुसारको कामहरू गर्छन् त भन्ने हिसाबले अहिले पनि यहाँका आम नागरिकहरूमा कोकुलताको विषय बनिएको छ। शङ्का उपशङ्काको घेराहरूमा हामीले जुन तरिकाले उम्मेदवारहरूलाई देखिराखेको अवस्था छ, खास गरिकन जहाँनिर उम्मेदवारी दोहोरिने अवस्था, जसरी गत चुनावमा मेयर थिए अध्यक्ष थिए पुनः पनि त्यही पार्टीले पुनः त्यसलाई दोहोऱ्याएर अगाडि बढाइरहँदाखेरि त्यसले गर्दाखेरि अधिकांश ठाउँहरूको जनताहरू यति बेला एक हिसाबले उहाँहरू कन्फ्युज भइराखेको अवस्था छ। हस् दिलीप, हस् यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। हस् हामी पछिल्ला बुलेटिनहरूमा पनि यहाँसँग जोडिनेछौँ। दर्शकवृन्द, उहाँ त्यो सिराबाट हाम्रो टेलिभिजन रिस्ट दिलीप सहनी, विशेष गरी अहिले स्थानीय निर्वाचन नजिकिसकेको छ र त्यहाँको अहिलेको चुनावी माहौल के छ भनेर हामीले जानकारी दिँदैथ्यौँ। अब बाँकी न्युज, वैशाख 30 हुने स्थानीय तहको निर्वाचनको प्रक्रिया निकै अगाडि बढिसकेको छ। दलहरू आफ्नो चुनावी अभियानमा होमिसकेका छन्। सत्ता गठबन्धनले कतिपय स्थानमा संयुक्त चुनावी सभा गर्ने योजना बनाएको भने दलीय योजना समेत सार्वजनिक गरिसकेको छ। यस्तै प्रमुख प्रतिपक्षी नेकपा एमाले समेत चुनावी अभियानमा सम्पूर्ण शक्ति खर्चिरहेको छ, तर अझै पनि एमाले चुनाव हुनेमा आशंका व्यक्त गरिरहेको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचनको मिति नजिकिँदै जाँदा दलहरूले निर्वाचनको तयारीलाई तीव्र पारेका छन्। एकातिर 5 सत्ता गठबन्धन र अर्कोतर्फ प्रमुख प्रतिपक्ष नेकपा एमाले चुनावी मैदानमा छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय निर्वाचन नजिकिएसँगै आक्रमक देखिएको छ। अध्यक्ष केपी ओली गठबन्धनको सामना गरेर पार्टीलाई जिताउन आफै सातै प्रदेशको चुनावी अभियानमा खटिएका छन्। पार्टी नेतृत्वले गरेका सरकारको सकारात्मक कामको प्रचार गर्दै गठबन्धन सरकारको 9 कार्यकालका कमजोरी र असफलतालाई चुनावी एजेन्डाका रूपमा आक्रमक प्रचार गर्ने नीति लिएको छ। गत निर्वाचनको नतिजाको आँकडा देखाउँदै एमाले अहिलेको मत परिणाम आफ्नै पक्षमा आउनेमा विश्वस्त देखिएको छ। सत्ता पक्षहरूको गठबन्धन थियो त्यस बेला पनि। एमाले एक्लैले कति ल्यायो, सिटमा कति ल्यायो, पदाधिकारी कति ल्यायो र भोट कति प्रतिशत ल्यायो भन्दा हामीले झन्डै 42 हाराहारीमा ल्यायौँ होइन त्यस बेला। र अहिले पनि म तपाईँलाई के भन्न चाहन्छु भने यसपटकको निर्वाचनमा, यो स्थानीय तहको निर्वाचनमा हिजोभन्दा कैयौँ गुणा हामी राम्रो काम गर राम्रो पोजिसनमा पुग्छौँ। हामीले एकदम हिजोभन्दा निकै धेरै प्रगति गर्छौँ र परिणामहरू त्यस अनुरूप प्राप्त गर्छ। यसअघिको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेस र माओवादीले केही स्थानमा तालमेल गरे पनि एमाले सबैभन्दा ठुलो दल बन्न सकेको थियो। तर पछिल्लो 5 अवधिमा एमाले फुट्नेदेखि पदाधिकारीमा समेत व्यापक परिवर्तन भएको छ। यस्तोमा पनि निर्वाचन आफ्नै पक्षमा आउने दावी गरे पनि एमाले अझै पनि चुनाव हुने वा नहुनेमा आशंका व्यक्त गरिरहेको छ। यो निर्वाचनलाई भाड्ने, हुन नदिने, सार्ने, टार्ने अनेक खालका अपराधपूर्ण तानाबानामा छलफल गर्छन् रे, सोध्छन् रे भन्ने हामी सुन्दैछौँ, तर त्यो हुन दिन्नौँ हामी।
दलहरूले चुनाव अघि जितको लागि दाबी गर्नु स्वाभाविक हो। अन्तिम नतिजा कस्तो आउने भन्ने विषय यकिन गर्न नसके पनि अहिले एमाले र सत्ता गठबन्धन बीच कडा टक्कर हुने देखिएको छ। तर जस्तो परिणाम आए पनि दलहरूले यसलाई स्वीकारेर असल राजनीतिक अभ्यास देखाउन सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। नेपाली कङ्ग्रेसले स्थानीय तह चुनाव केन्द्रित गरेर देशका विभिन्न सहरमा खुला चुनावी सभा गर्ने भएको छ। प्रधानमन्त्री समेत रहेका कङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका हुन्। कङ्ग्रेस स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको निर्णयअनुसार देशका सातै प्रदेशका विभिन्न सहरमा खुला सभा गर्ने तयारी भएको हो। वैशाख 21 गते बुधबार विराटनगरमा सभा हुनेछ। उक्त सभामा सभापति देउवा, नेता रामचन्द्र पौडेल र महामन्त्री विश्वप्रकाश शर्माले सम्बोधन गर्नेछन्। वैशाख 22 चितवनमा हुने सभामा देउवा, पौडेल, महालक्ष्मी उपाध्याय सहभागी हुनेछन्। वैशाख 23 काठमाडौँमा हुने चुनावी सभामा सभापति देउवा, नेता पौडेल र अन्य नेता सहभागी हुनेछन् भने वैशाख 24 बुटवलमा हुने सभामा सभापति देउवा, नेता पौडेल, महामन्त्री गगन थापा लगायतका वक्ता रहनेछन्। त्यस्तै वैशाख 24 तनहुँको दमौली र जनकपुरमा पनि शीर्ष नेताको उपस्थितिमा सभा हुनेछ। वैशाख 25 पोखरामा सभा हुने र वैशाख 25 दाङको तुलसीपुरमा हुने सभामा समेत सभापति देउवा लगायतका नेता उपस्थित हुने बताइएको छ। वैशाख 26 गते कैलालीको धनगढीमा, वैशाख 27 गते डडेलधुरामा सभा हुनेछ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले निर्वाचन आयोग जारी गरेको आचार संहितालाई पत्रकारहरूले मान्न जरुरी नरहेको बताएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवस 2022 अवसरमा नेपाल पत्रकार महासंघले आयोजना गरेको कार्यक्रममा अध्यक्ष पोखरेलले निर्वाचन आयोगले बनाएको आचार संहितामा अभिव्यक्ति स्वतन्त्रतालाई संकुचित बनाइएको बताएका छन्। राज्यले प्रविधिलाई मात्रै हेरेर कानूनहरू बनाउँदा पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रतालाई वञ्चित गरेको उल्लेख गर्दै उनले आयोगको आचार संहिता पत्रकारहरूले मान्न जरुरी नरहेको बताएका हुन्। राज्यले कानुनहरू बनाउँदै गर्दाखेरि त्यसले पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ तपाईँको वञ्चित गर्दो रहेछ भन्ने अनुभूति हामीलाई भएको छ। भर्खरै निर्वाचन आयोगले जुन एउटा आचार संहिता बनाएको छ त्यसलाई हेर्ने हो भने प्रविधिसँग तर्सिँदै गर्दाखेरि राज्य प्रविधिसँग डराउँदै गर्दाखेरि नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई पनि सङ्कुचन हुने ढङ्गका प्रावधानहरू त्यहाँ राखेका छ। त्यसले गर्दा पत्रकार महासंघले हामीले भन्यौँ त्यो निर्वाचन आयोगको जुन आचार संहिता छ त्यसलाई हामीले आचार संहिताका रूपमा मान्न जरुरी छैन, हाम्रो आफ्नै आचार संहिता छ। त्यसै गरी कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले पत्रकारिता स्वतन्त्र भएमा मात्र प्रजातन्त्र दिगो हुने तर्क राखेका छन्। कसो हो भन्ने कुरा पनि अलिकति छलफलमा अनि आएको थियो अघि। अब एउटा अङ्ग्रेजीमा भनाइछ, उखान भनाइछ, भर्च्यु ह्याभ देयर लिमिटेसन भन्छ, भर्च्युको पनि लिमिटेसन हुन्छ अरे, भन्दा लिमिटेसन त अरू कुरामा हुन्छ, त्यसमा त हामी त्यसमा विचार गर्नुपर्ने छ। जे होस् पत्रकारितामा चाहिँ हामी स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र चाहिँ रूपमा जान सक्नुपर्छ, लाग्नुपर्छ, जनसमक्ष चाहिँ भएको कुरा राखिदिनुपर्छ। यस्तै सूचना तथा प्रसारण विभागका महानिर्देशक गोगन बहादुर हमालले पत्रकारिता क्षेत्रमा गैर पत्रकारहरूको बाहुल्यता बढ्दै गएको विषयमा सोच्नुपर्ने बेला आएको समेत औँल्याएका छन्। राज्यले पत्रकारिताको खोल ओढेर गैर कानुनी काम गरिरहेकाहरूलाई नियन्त्रण गर्ने उनले बताए। यस्ता चाहिँ गैर पत्रकारहरूको चाहिँ बढी बाहुल्यता बढ्दै त छैन कि, मिडियाको प्रयोगको कारणले गर्दाखेरि, इन्टरनेटको प्रयोगको विविधताको कारणले गर्दा त्यो विषय चाहिँ अहिले गम्भीर रूपमा हामीले सोच्नुपर्नेछ। जो नितान्त एउटा व्यावसायिक पत्रकारिता गर्नुहुन्छ, जो नितान्त एउटा चाहिँ जिम्मेवार भएर पत्रकारिता गर्नुहुन्छ र राज्यका नागरिकहरूलाई एउटा चाहिँ इन्फर्म भएर एउटा चाहिँ काम गर्ने एउटा जिम्मेवार ढङ्गले गर्नु भएको छ। कार्यक्रममा उपस्थित अन्य व्यक्तिहरूले पनि प्रेस स्वतन्त्रता र त्यसको महत्त्वको विषयमा अभिव्यक्ति दिएका थिए। वक्ताहरूले नेपालमा प्रेस क्षेत्रमा देखेका विभिन्न समस्याहरू समेत औल्याएका थिए। न्यूजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। चालू आर्थिक वर्षको सुरुदेखि नै ब्याङ्किङ प्रणालीमा तरलताको चरम अभाव भयो। सोही कारण ब्याङ्कहरूको कर्जा लगानीको क्षमता घट्यो। फलस्वरूप ब्याङ्कहरूले निक्षेप सङ्कलनका प्रतिस्पर्धा गर्दा ब्याजदर उकालो लाग्यो र ब्याङ्कहरूको आधार दर प्रभावित बन्यो। निक्षेपमा भएको वृद्धिको असर कर्जाको ब्याजदरमा समेत पर्यो र उद्योगीहरू चिन्तित भएका थिए। अल्पकालका लागि मात्र बढेको भनिएको सो ब्याजदर अझै घट्न सकेको छैन, जसले ऋण लिएर व्यवसाय गरिरहेका वर्गहरू मारमा परिरहेका छन्। एक रिपोर्ट।
राष्ट्र बैंकले मौद्रिक नीति जारी गरेसँगै सुरु भएको तरलता अभावको समस्या अझैसम्म यथावत नै छ। बैंकहरूले कर्जा लगानी गर्न सक्ने अवस्था नै नहुँदा यसको असर बैंकिङ प्रणालीमा मात्रै परेन, उद्योग क्षेत्र समेत प्रभावित बन्यो। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बैंकहरूले कर्जा निक्षेप अनुपातलाई 90% पुर्याउनु पर्ने व्यवस्था गरेपछि बैंकहरूले आक्रामक रूपमा कर्जा प्रवाह गरे। लगानी बढाउन चर्को ब्याज दिँदै निक्षेप संकलन गरेकाले आर्थिक वर्षको पहिलो त्रैमासदेखि नै बैंकहरूले ब्याज दर बढाउँदै आएका छन्। यो अवस्था बैंकहरूका लागि खासै प्रतिकूल रहेन, तर बैंकबाट कर्जा लिएर व्यवसाय गरिरहेका वर्ग भने मर्कामा नै परे। एक त मागेको समयमा पर्याप्त कर्जा नपाइने, त्यसमाथि यसअघि लिएको ऋणको समेत बढ्दो ब्याज दरले व्यवसायहरू झनै समस्यामा परेका छन्। बैंकहरूले यसलाई नियन्त्रण बाहिरको अवस्था भने पनि बैंकहरूको नाफामुखी कदमका कारण अवस्था बिग्रेको निजी क्षेत्रको आरोप छ। हरेक महिना ब्याज दर पनि वृद्धि हुँदै गयो, त्यसको नकारात्मक प्रभाव एउटा त औद्योगिक क्षेत्रमा पर्न गयो, उद्योगको प्रोडक्सन गर्ने क्षमतामा ह्रास हुन थाल्यो। एकातर्फ ब्याज बढ्नु, अर्को नयाँ कर्जा प्रवाह नहुनु, यसले गर्दाखेरि नयाँ क्षमता विस्तारमा पनि यसले धेरै ठुलो अवरोध खडा गर्यो। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा समग्र वाणिज्य बैङ्कहरूको ब्याज दर वार्षिक औसत 2.19% बिन्दुले बढेर चैतमा औसत 9.10% पुगेको छ, जबकि गत आर्थिक वर्षको चैतमा औसत 6.91% थियो। दोस्रो त्रैमासमा औसत 8.40% थियो। चैतको आधार दर दोस्रो त्रैमासभन्दा बढी हो। दोस्रो त्रैमासको तुलनामा अहिले आधार दर 0.69% बिन्दुले बढेको छ। बैंकहरूको आधार दर बढेसँगै ब्याज दर पनि स्वतः बढेको छ। बैंकहरूले आधार दरमा आधारित रहेर ब्याज दर बढाउने घटाउने गर्दछन्। विज्ञ भने निक्षेप नै कम संकलन भएकाले ब्याज दर बढाएर यसलाई मिलान गरिएको तर्क गर्छन्। निक्षेप परिचालन र कर्जा प्रवाह बीचको असन्तुलन लामो समयसम्म बरकरार रहँदा चाहिँ ब्याज दर के निक्षेपको ब्याज के कर्जाको ब्याज दबावमा रहिरहने र माथि जाने प्रवृत्ति देखिने हुन्छ। त्यही प्रवृत्ति अहिले नेपालमा रहिरहेको अवस्था चाहिँ छ। यति बेला नेपालको अर्थतन्त्रमा धेरै समस्या देखिएको छ। यो अवस्थालाई खराब हुन नदिन सबै पक्षले मिलेर काम गर्नुपर्ने हुन्छ। संकटको समयलाई समेत बैंकहरूले कमाउने अवसर बनाउँदा निजी क्षेत्र धाराशायी हुने जोखिम रहन्छ। सोही कारण यस्तो अवस्थामा नाफामुखी व्यवहार भन्दा पनि अवस्था अनुसारको व्यवहार गर्दै ब्याज दरलाई नियन्त्रण गर्नतर्फ ध्यान दिनु उपयुक्त हुन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। इन्टरनेट सेवा प्रदायकहरूले संचार मन्त्रालयबाट विदेशी मुद्रा सटही सिफारिस पाउने भएसँगै इन्टरनेट काटिने अवस्था नआउने भएको छ। संचार मन्त्रालयले बुधबारबाटै रोकिएको विदेशी मुद्रा भुक्तानी सिफारिस दिने भएको हो। महालेखा परीक्षकको कार्यालयले औल्याएको बेरुजुर नतिरेको भन्दै संचार मन्त्रालयले इन्टरनेट सेवा प्रदायकहरूलाई अमेरिकी डलर भुक्तानीको सिफारिस रोकेको थियो, जसका कारण देशभर इन्टरनेट सेवा स्थगित हुने अवस्थामा पुग्न लागेको थियो। सोमबार संचार मन्त्रीसहित इन्टरनेट सेवा प्रदायक सङ्घ आई स्प्यानका प्रतिनिधिबीच छलफल भएको थियो। त्यसै गरी निर्वाचन आयोगले समेत सोमबार निर्वाचनको समयमा इन्टरनेट सेवा काटिने अवस्था हुन नदिन संचार मन्त्रालयलाई निर्देशन दिएको थियो। नेपालमा ब्यान्डविथ बिक्री गरिरहेका टाटा, एयरटेल लगायतका भारतीय कम्पनीहरूले गत हप्ता नै बकेउता भुक्तानी नगरे यो साताबाट इन्टरनेट काट्ने चेतावनी दिएका थिए, जुन विषय आइस्प्यानले संचार मन्त्रालयसहित सेवाग्राहीहरूलाई अवगत गराएको थियो। यस क्रममा संचार मन्त्रालयले बुधबारबाटै रोकिएको विदेशी मुद्रा सटही सिफारिस अघि बढाउने जानकारी आइस्प्यानलाई गराएका छन्। पछिल्लो 24 घण्टामा देशभर 32 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3,094 स्वाब नमुनाको परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यो अवधिमा 23 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 217 रहेको छ। यो अवधिमा 93,546 जनाले COVID-19 विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज।
नेपालमा स्थायी लेखा नम्बर प्यान लिनेको संख्या झन्डै 47 लाख जना पुगेको छ। अहिलेसम्म 46,74,200 जनाले प्यान लिएको अर्थ मन्त्रालयले जनाएको छ, जसमा 29,04,700 जनाले व्यक्तिगत, 17,53,600 जनाले व्यावसायिक र 15,700 जनाले अग्रिम करकट्टी परियोजनाका लागि प्यान लिएका छन्। यस्तै चैतसम्म 2,90,000 करदाता भ्याटमा दर्ता भएका छन्। 1,14,800 करदाता अन्तशुल्कमा दर्ता भएका मन्त्रालयले जनाएको छ। न्यूजहरू अझै बाँकी नै छन्, हेडलाइन ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय फुटबलमा देखिएको विवादबारे छलफल गर्न अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले खेलाडीहरूलाई बोलाएका छन्। अध्यक्षले खेलाडीहरूलाई बोलाएपछि प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको व्यवहारसँग असन्तुष्ट बनेका खेलाडीहरू छलफलको लागि तयार भएका हुन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई भेटेर खेलाडीहरू अध्यक्ष शेर्पालाई भेट्न साध्दो बाटो गएका हुन्। एक साता अगाडि नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अल्मुत्ता इरी र खेलाडीबीचको मनमुटाव छरपष्ट भएको थियो। नियमित कप्तान किरण चेम्जोङको अनुपस्थितिमा टिमको कप्तानी गरिरहेका रोहित चन्दले पोषणयुक्त खाना र बसोबास लगायतका टिम व्यवस्थापन बारेको विषय उठाएपछि विवाद सुरु भएको थियो। विवाद बढ्दै गएपछि खेलाडीहरूले प्रशिक्षण शिविर नै छाडेका थिए। टोलीका 10 जना सिनियर खेलाडी बन्द प्रशिक्षणबाट सुरुको चरणमा बाहिरिएका थिए। उनीहरूको ठाउँमा अल्मुत्ता इरीले नयाँ खेलाडी बोलाएर प्रशिक्षण सुरु गरिसकेका छन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सभापति देउबा लगायतका शीर्ष नेतासहित काङ्ग्रेसले देशव्यापी चुनावी सभा गर्ने, एमालेको चुनावी सभामा अध्यक्ष ओलीको गठबन्धन विरोधी चर्को भाषण। बढ्दो ब्याजदर र पर्याप्त कर्ज नपाउने अवस्थाका कारण निजी क्षेत्र मर्कामा अर्थतन्त्रमा समस्या आउँदा समेत ब्याङ्कहरू नाफामुखी भएको आरोप। एकातर्फ ब्याज बढ्नु, अर्को नयाँ कर्जा प्रवाह नहुनु। इन्टरनेट सेवा प्रदायकलाई विदेशी मुद्रा सतही सुविधा दिने सरकारको निर्णय, सरकारको लचकताले इन्टरनेट सेवा काटिने सम्भावना टाल्यो। नेपाली फुटबलमा देखिएको विवाद समाधानमा एन्फाको चासो, छलफलका लागि बोलाएकोमा खेलाडीहरू सकारात्मक, आन्तरिक कलह समाधान हुने अपेक्षा। र अमेरिकी सर्वोच्च अदालतमा परेको गर्भपतनको कानुनी मान्यता बारेको मुद्दामा सर्वत्र चासो, 1973 मान्यता पाए पनि अबदेखि गर्भपतन अवैध हुने सम्भावना सुलियो। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।